ल ठीक छ। नमस्कार दर्शकवृन्द, हामी बहस कार्यक्रम लिएर आएका छौँ। यतिखेर नेपाल भारत सीमाको बारेमा विवाद भइरहेको छ र त्यसै विषयमा डाक्टर जयराज आचार्य हुनुहुन्छ। उहाँको मैले के परिचय गराउनु परेको छ र संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधि भएर अमेरिका, भारत, चीन, नेपाल लगायत विश्वका मा कूटनीतिक मर्यादाहरू कसरी हुन्छन् र के गरिन्छ भन्ने विषयमा उहाँले आजको कार्यक्रममा र लगायत भारतसित भइरहेको विवादको विषयमा उहाँले भन्नुहुनेछ। हामी सुन्नेछौँ र यहाँहरू दर्शकहरूलाई केही जिज्ञासा लाग्यो भने म्यासेन्जरमा यहाँहरूले लेखेर पठाउन सक्नुहुन्छ। त्यो प्रश्न पनि म राख्नेछु। मैले प्रश्न गर्ने भन्दा पनि अब आदरणीय दाजु जयराज आचार्यलाई स्वागत गर्दै उहाँलाई आफ्नो विचार राख्न अनुरोध गर्छु। दाजु, मैले स्वागत गरेँ। नमस्कार। यो नेपाल भारत सीमा विवाद के हो? अब यो सीमा विवाद भनेको अब साधारणतया जुन देशसित सीमा जोडिएको छ त्यसैसित हुने हो हैन। अब हाम्रो नेपालको सीमा भारत र चीनसित जोडिएको छ। सौभाग्यले दुईटा देशसित मात्रै जोडिएको छ भन्न पर्यो। कतिपय देशहरू हुन्छन् जो सीमा चाहिँ 13-14 वटा देशसित जोडिएको हुन्छ, जस्तो चीनकै भनौँ। अब उता मङ्गोलिया, कोरिया अनि पूर्वी यो पश्चिमी मध्य एसियाका देशहरू, भारत, नेपाल, भुटान। अब हाम्रो चाहिँ खालि यी दुईटासित मात्रै जोडिएको छ। त्यो एक प्रकारले सौभाग्य पनि भनौँ, दुर्भाग्य पनि। सौभाग्य यस अर्थमा कि चाहिँ नि खालि दुईटासित मात्रै डिल गरे भयो, व्यवहार गरे भयो। दुर्भाग्य चाहिँ के भनेदेखि यति ठुला परे ती दुईटा हाम्रा छिमेकी संसारका जनसङ्ख्याको दृष्टिले सबैभन्दा ठुला दुईटा देश। हाम्रो देशको तुलनामा त कोही एउटा चाहिँ 30-40 गुणा ठुलो छ भूगोलमा, अर्को त झन्डै 90 गुणा ठुलो जस्तो छ। अब जनसङ्ख्या पनि त्यस्तै। अब यिनीहरूसँग सीमाको विवाद हुने भनेको हाम्रो लागि बडो गाह्रो विषय हो। अघि राष्ट्रिय एकीकरणको अभियानको बेलामा हामी पनि बलियै थियौँ र उनीहरू पनि त्यति बलिया थिएनन्, कमजोरै थिए। हामीले दुई पटक चाहिँ नि दुवैपट्टि लड्या हो। यता अङ्ग्रेजहरूसित पनि लडियो, अब उता भोटसित पनि लडियो। 1792 एकपटक, 1856 एकपटक चाहिँ नि चीनपट्टि, यता दक्षिणपट्टि त अङ्ग्रेजहरूसित पृथ्वीनारायण शाहकै पालामा दुईचोटि लडियो, 1763 इस्वीसन र 1767 मा। अनि पछि फेरि इस्ट इन्डिया कम्पनीसँग भीमसेन थापाको पाला भन्नु पर्यो, युद्ध भयो। अब सुगौली सन्धि भयो। उता किल्ला काङ्गडासम्म पुगेका हामी खुम्चिएर अहिलेको यो विवादित महाकाली नदीसम्म आइपुग्यौँ। त्यसको मुहान कहाँ हो भन्ने सबभन्दा ठुलो विवाद त्यही छ। अब त्यसैले अब हाम्रो अनुभवले के देखाउँछ भने, अथवा सबैको अनुभवले, यो राजनीति शास्त्रको भनौँ, कूटनीति शास्त्रको एउटा सिद्धान्तै हो कि अब सीमा विवाद भन्ने चिज कि लडाइँ गरेर त्यो टुङ्गिन्छ, जसरी हाम्रो लडाइँद्वारा टुङ्गियो चाहिँ लडाइँ सकियो, नराम्रोसँग हारियो, सुगौली सन्धि गरियो र चाहिँ टुङ्गियो। अर्को दोस्रो चाहिँ उपाय भनेको कूटनीतिले सीमा विवाद समाधान गर्ने हो। अब हामी सबै नेपालीले अहिले सोच्नुपर्ने कुरा यही हो। अब जुन सीमा विवाद भइरहेछ त्यसलाई सल्टाउनलाई लडाइँ गर्न सकिन्छ कि सकिँदैन? विगतमा जस्तो त्यो अवश्य सकिँदैन, किनभने विगतको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। अघि नै मैले भने विगतमा ती दुवैपट्टिका हाम्रा छिमेकीहरू त्यति बलिया थिएनन्, त्यसैले हामी झन्नै बाघ जस्तो भएर झम्टिन पुग्यौँ, युद्धमा लड्यौँ पनि। अब त्यो स्थिति छैन। अब हाम्रो विकल्प भनेको कूटनीति नै हो। अब यो कूटनीतिक ढङ्गले समाधान गर्नुपर्ने विषय छ। अब अहिलेको सरकारले कसरी गर्छ
त्यो आगामी दिनमा हेर्नुपर्छ। तर अब यतिखेर जुन कालापानी, लिपुलेक, लिम्पुवाधुरा नेपालको नक्सामा भएको, नेपालको नक्सामा नभएको यी जुन विवादहरू आइराखेका छन् र कूटनीतिक रूपले यी विषयहरूलाई अगाडि बढाउन नेपाल सरकार अथवा राजनीतिक पार्टीहरू अथवा नेतृत्वहरूले के गर्नुपर्छ त, के गर्नु अब उनीहरूले? एक त के भने पुराना डकुमेन्टहरू पढ्न पनि पर्यो। अब डिप्लोमेसी भन्ने अङ्ग्रेजी शब्दको मूल जरो हेर्ने हो भने डिप्लोमा भन्ने शब्दबाट आउँछ। डिप्लोमाको ल्याटिन भाषामा डिप्लोमाको अर्थ हुन्छ कागज, दस्तावेज, डकुमेन्ट भन्ने। त्यो अहिले पनि अब अमेरिकातिरको विश्वविद्यालयमा के भन्छन् भने मैले जाँच दिइसकेँ, पास पनि भइसकेँ, रिजल्ट पनि भइसक्यो, तर डिप्लोमा लिएको छैन भने। त्यो डिप्लोमा लिएको छैन भनेको म पास भएको कागज जो सर्टिफिकेट भन्छौँ नि हामी, त्यो लिएको छैन भने। र डिप्लोमेसीको अर्थ जस्तो फार्मेसीको अर्थ चाहिँ औषधि विज्ञानको अध्ययन गर्नु हो, त्यस्तै डिप्लोमेसीको अर्थ पुराना कागजपत्रहरूको अध्ययन गर्नु हो। अब एउटा त्यो गर्नु पर्यो। र यस्तो यस्तो चाहिँ पुरानो नक्सा यस्तो थियो, अहिले यसरी बदलियो, अब सन्धि अनुसार हाम्रो पुरानो नक्सा बमोजिम नै चाहिँ नि हाम्रो जमिनमा हाम्रो दाबी हुन्छ भनेर भन्नु पर्यो। अब दोस्रो उनीहरूले के भन्छन् सुन्नु पर्यो। मेरो विचारमा सामान्यतया के भन्छन् भने अब हाम्रै गाउँघरमा हाम्रो स्थानीय ऐन कानुनमा पनि कसैले कुनै जग्गा जमिन चाहिने वर्षौं वर्षसम्म दशकौंसम्म भोगचलन गर्दै आएको छ भने त्यो भोगचलनको आधारमा पनि उसको हुन्छ भन्ने पनि हाम्रो मान्यता छ। त्यसलाई एउटा एक प्रकारको कस्टमरी ल पनि भन्छन्, प्रचलित कानुन। अब भारतले के भन्न सक्छ भने अब त्यो विवादित भूमि जो तपाईहरुले भन्नुभएको छ त्यो चाहिँ नै भारतले धेरै अघिदेखि भोगचलन गर्दै आएको हो। बीचमा तपाईहरुले के पनि भन्नु भएन र हामीले पनि हैन हाम्रै ठानेले चाहिँ नि प्रयोग गर्यौं। अब अहिले विगत केही वर्ष अगाडि चाहिँ नि त्यो नयाँ नक्सा निकाल्दाखेरिमा काश्मीरको खास गरेर 370 भारतको चाहिँ नि धारा 370 लाई खारेज गरेर के रे जम्मू र काश्मीर दुईटा राज्य छुट्याएपछिको एउटा नयाँ नक्सा भनेर निकाल्दाखेरिमा हाम्रो यहाँ विवाद देखियो र उनीहरूले भने नेपालपट्टि त केही पनि चेन्ज भएको छैन, जो पुरानो नक्सा हो त्यही नै चाहिँ कायम छ भने। अब हामीहरूको के रे आर्गुमेन्ट तर्क दलिल के छ भने सुगौली सन्धिमा कालीदेखि पूर्वको जमिन नेपालको हो भनेर लेखिया छ। अब काली नदी भनेको हामी के भन्छौं भने त्यो कुटियाङ्दी को चाहिँ जुन मुहान हो, अब त्यहाँ नै चाहिँ नि काली नदीसम्म जान्छ र त्यहाँसम्म नै हाम्रो हो। अब अहिले अब जुन नक्सा भारतले निकालेको छ त्यो चाहिँ कालापानीमा आएर चाहिँ नि दर्शा हैन नक्साको चाहिँ सीमाङ्कन गरिएको छ, त्यो मिलेको छैन भन्ने हाम्रो भनाइ हो। अब ब्रिटिसै टाइममा बनेका हुन् ती नक्साहरू। अब त्यतिखेर हाम्रो नक्सा बनाउने अब हैन अध्ययन ज्ञान क्षमता पनि थिएन, ब्रिटिसहरूले बनाए त्यही नक्साहरू नक्सा भारतलाई पनि छोडिदिए। अब एउटा प्रसिद्ध ब्रिटिस लेखक जनरल श्याम कुवान भन्ने हुनुहुन्छ, जीवितै हुनुहुन्छ। गोर्खा ब्रिगेडको सिपाहीहरूसित 40औं वर्ष काम गरेको अनुभव पनि उहाँसँग छ, किताबै लेख्नु भएको छ र यो लिपुलेख सम्बन्धी पनि झन्डै 30-35 पेज लामो एउटा अध्याय छ उहाँको किताबमा। उहाँले के लेख्नु भएको छ भने यो कुटी नदीको मुख जुन चाहिँ हामीले नेपालले दाबी गरेको छ त्यो पहिल्यै सुगौली सन्धिको ताका, त्यसैलाई नै काली भनेर ब्रिटिसहरूले नक्सा बनाएका थिए। पछि यो त्यो भयो 1816 को कुरा हैन सन्धि सुगौली सन्धि। त्यसपछि 26-27 तिर 56 तिर र 1879 सालतिर नक्सा बनाउँदाखेरि चाहिँ बिस्तारै त्यो अंग्रेजैहरूले काली नदी भनेको यो अहिले हामीले जुन चाहिँ विवादित भनेको छ त्यो लिपुलेखपट्टिको त्यो सानो नदीलाई चाहिँ हैन सानो खोलालाई काली भनेर नक्सा बनाएको छ। एक प्रकारको ब्रिटिसहरूले जानी बुझिकन त्यो बदमाशी गरेकै हो जाने भनेर उहाँले आफैले लेख्नु भएको छ। उहाँ ब्रिटिस हुँदा हुँदै पनि
त्यो त्यतिखेरैदेखि चाहिँ मिचिएको हो। त्यो जुन सुगौली सन्धिमा बनाएको नक्सा हो त्यो फेरिएको चाहिँ त्यतिखेर। भारतीयहरूको दलिल त्यसमा के हुन सक्छ भने हामीले त भारत स्वतन्त्र हुँदाखेरिमा अङ्ग्रेजहरूले जुन नक्सा छोडेर गए नेपाल भारतको सीमामा त्यही हासिल लिएको हो। अब अहिले हामीले गरे होइन भन्ने उनीहरूको तर्क हुन सक्छ, जसमा सत्यता छ। हो, ब्रिटिसैहरूले बिगारेर छोडेको चिज हो त्यो। अब अर्को योसित जोडिएको योभन्दा अझ जटिल कुरा चाहिँ के छ भने जुन सानो खोलालाई काली नदी भनेर लिपुलेखदेखि यता चाहिँ नि कालापानीसम्मको चाहिँ भागमा बनाइएको छ, त्यो त्यसैलाई चाहिँ नि सीमा नदी मान्दा पनि त्यो भारतीय ब्यारेक चाहिँ त्यो सीमा भन्दा यता नेपालपट्टि आएर बसिदिएको छ। त्यो पनि सन् 1962 देखि नै, त्यो भनेको 18-19 साल जुन बेलामा भारत र चीनको लडाइँ भयो त्यो बेलादेखि नै तिनीहरू त्यहाँ बसेका छन्। अब मैले तत्कालीन चाहिँ नि हैन न पहिलो संयुक्त राष्ट्र सङ्घको पहिलो राजदूत ऋषिकेश शाह अन्त बितिसक्नुभयो, तर मेरो राम्रो चाहिँ नि आवत जावत सम्बन्ध थियो, माया गर्नुहुन्थ्यो। मलाई सोधेको थिएँ, किन सोधेको थिएँ भने यो 2055 सालतिर एउटा बुधबार भन्ने साप्ताहिक पत्रिकामा उहाँले भनेको कुरा छापेको थियो। अनि यो त्यो पत्रकारले सोधेको छ, किन यो कालापानीमा भारतीय सेना बसिरहेको छ, त्यसको बारेमा सरकारले किन के गरेको छैन भनेर भन्दाखेरिमा त्यसले शाहले के जवाफ दिनुभयो भने त्यो कुरा 62मै थाहा थियो, म मन्त्री पनि थिएँ, अर्थमन्त्री थिएँ। अनि राजा महेन्द्रलाई मैले सोधेँ, सरकारले त यसरी भारत यतापट्टि आएर बसिरहेको छ किन हो भन्दा राजा महेन्द्रले तिम्रो मन्त्रालयको विषय होइन यो, तिमीले अहिले अर्थमन्त्री छौ, यो परराष्ट्रसित सम्बन्धित हो, अहिले यो विषयमा छोड्दै कुरा नगर भन्नुभयो भनेर त्यो छापेको छ। त्यसपछि मैले उहाँलाई भेट्दाखेरिमा यो त तपाईँले त बडा गम्भीर कुरा भन्नुभयो, राजा महेन्द्रले भइगयो बसुन् इन्डियनहरू, अझ त्यहाँ अझ मलाई त त्यसो भन्नुभयो अनि भनेर तपाईँले भन्नुभयो, यो त बडा गम्भीर कुरा भयो, राजा महेन्द्र त एकदम राष्ट्रवादी चाहिँ हैन, देशभक्त चाहिँ भारतसित पनि लोहा लिने खालको भन्ने हाम्रो यस्तो सोचाइ थियो भनेर भन्दा हो त जयराजी, मैले भनेकै हो, पत्रिकामा जे छापिएको छ त्यो मैले भनेकै हो, खै त्यसको खण्डन पनि कतैबाट आएन, देखिहाल्नु भयो। मलाई राजा महेन्द्रले स्वयं चाहिँ नै भनेको कुरा तपाईँलाई म जस्ताको तस्तै भन्छु, ऋषि तिमी अहिले त्यो विषयमा कुरा नगर, तिम्रो मन्त्रालय चाहिँ अर्कै छ त्यसरी सम्बोधनै गरेर तिमी भनेर यसरी भन्नुभएको हो भनेर त्यो छापेको छ। र अहिले जुन जेनरल श्याम कुवानको कुरा गरेँ, ब्रिटिस चाहिँ जर्नल, अहिले त उहाँ रिटायर पनि भइसक्नुभयो, तर नेपालको बारेमा थुप्रा उहाँका लेखहरू लामा 30-35 पेजका लामा लेखहरू 8-10 वटा सङ्कलन गरेर किताबै छापिएको छ, अहिले बजारमै छ। त्यहाँ उहाँले त्यो कुरा पनि लेख्नु भएको छ। बुधबारमा यो छापिएको थियो, ऋषिकेश शाहले यसो भनेको थिए र उहाँको कन्क्लुजन अब के थियो भने राजा महेन्द्रलाई त्यतिखेर यो विषय भन्दा पनि अब भारत चिडिएको अवस्थामा पञ्चायती व्यवस्था कसरी जोगाउने उनीहरूबाट र कसरी जोगिएर बस्ने भन्ने चासो बढ्ता थियो भनेर उहाँले लेख्नु भएको छ। अब हामी कति राजावादी पनि होला, कति राजा विरोधी पनि होला, कसैले आलोचना पनि गरौँला, तर उनी त राजा विरोधी अथवा राजा पक्षीय हुनुपर्ने कुनै आवश्यकता छैन, उनी त परदेशी हुनु विदेशी, तर उनले पनि एउटा अब्जेक्टिभली हेर्दाखेरिमा महेन्द्रको प्राथमिकता त्यतापट्टि थियो र छोड दिएका हुन्थ्यो भनेर उनले लेखेका छन्। र मैले यसो विचार गर्दा, त्यतिखेरको परिस्थिति विचार गर्दा के देखेँ भने महेन्द्रको चीन भ्रमण 18 सालमा भयो, सन् 1961मा। त्यहाँ त्यो भ्रमणमा कोदारी राजमार्ग बनाउने कुरामा पनि सन्धि सम्झौता भएर आयो। त्यसको भारतमा ठुलो विरोध भयो, संसदमा
लोकसभामा, भारतको लोकसभामा जवाहरलाल नेहरूलाई भारतका सांसदहरूले ठाउँ ठाउँ पारेर सोधे के हो चाहिँ यस्तै होइन नेपालको सीमा छेचुलेर चाइनाले बाटो बनाउने कुरा सन्धि गरेर आए। त्यहाँ ठुलो प्रश्नोत्तरको भएको छ, त्यो छापिएको छ, त्यो जम्मै किताबमा छापिएको छ, डकुमेन्ट्स अन नेपाल्स रिलेसन्स विथ इन्डिया एन्ड चाइना भन्ने 5 भोल्युमको किताब छ। मेरो विचारमा 6000 पृष्ठको होला। त्यसमा सबै ती डकुमेन्टहरू जस्ताको जस्तै छ। महेन्द्रलाई के लाग्यो भनेदेखि अब यो बाटो काठमाडौँ लासा हुँदै चीनलाई जोड्नलाई मलाई छोटो पर्छ, नेपाललाई छोटो पर्छ। अहिले हाल चाहिँ प्रस्तावित बाटो छ, बिस्तारै चाहिँ 1 लेनको 2 लेनको हुँदाहुँदै ठुलो हुँदै चाहिँ यो विस्तारित पनि होला। अब यसलाई पनि यतापट्टि जिस्क्याउने इन्डियालाई लिएर उता त्यो फेरि कालापानी लिपुलेखपट्टि पनि जिस्क्याउने गर्दाखेरिमा दुईपट्टिको फ्रन्ट खोलेर युद्ध गर्न मतलब कूटनीति पनि एउटा एक प्रकारको युद्धै हो। चाउइनलाई चीनको पहिलो प्रधानमन्त्रीको परिभाषा अनुसार त कूटनीतिलाई पनि के अरे हात हतियार बिनाको युद्ध भनेको छ क्या उसले। कूटनीति पनि हात हतियार बिनाको युद्धै हो। अब साँच्चैको युद्धमा त होइन गोलाबारी बन्दुक चाहिने बमसम इत्यादि प्रयोग हुन्छ। कूटनीतिमा पनि एक प्रकारको मनोवैज्ञानिक अथवा कूटनीतिक चाहिने युद्ध हुन्छ भनेर उनले भनेका छन्। सायद महेन्द्रले त्यो हिसाब गरेर टाक्टिकल भएर अब यो यसलाई यतातिर पनि जिस्क्याउने उतातिर पनि जिस्क्याउने गर्दा मलाई अप्ठ्यारो पर्छ भनेर त्यस किसिमले क्याल्कुलेसनै गरेर त्यो छोडेको पनि हुनसक्छ। पञ्चायत कालभरि त्यो श्याम कोहानको आर्टिकल मैले पढेको छु, 2-3 पटक पढेँ। पञ्चायत कालभरि पनि दार्चुला जिल्लामा जो चाहिँ नि सिडिओहरू भएर गए जिल्ला अधिकारीहरू तिनीहरूले सबैले यहाँ यस्तो भएको छ, मिचिएको छ, यस्तो भएको छ भने रिपोर्ट पठाएको छ गृह मन्त्रालयमा सिंहदरबार। तर सिंहदरबारबाट कुनै पनि एक्सन भएन। र श्याम कोहानको भनाइअनुसार कुनै पनि मन्त्रीलाई राजा महेन्द्रले मात्रै होइन राजा वीरेन्द्रले पनि यस विषयमा नबोल्नु भनेका थिए पञ्चायतै कालमा पनि भनेर त्यो लेखेको छ। उनी चाहिँ एकदम थरो अध्ययन गर्ने मान्छे हुन् भन्ने कुरा त्यसबाट देखिन्छ। त्यहाँ मात्रै होइन हाम्रो मुस्ताङमा भएको घटनाको बारेमा नै लेख छ, यता रसुवातिरको सम्बन्धमा पनि छोएको छ। त्यो विस्तृत अध्ययन गरेर लामो समय लाग्यो। अब यो परिस्थिति छ, अब यसलाई सल्ट्याउने कसरी त कूटनीति बाहेक अर्को उपाय छैन। अब हाम्रो मान्छेहरू नबुझेर इमोसनमा आएर अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, सुरक्षा परिषदमा यो विषय उठाउनुपर्छ आदि आदि भन्नुहुन्छ। त्यो मेरो विचारमा नबुझेर थाहा नपाएर। अब यहाँ अस्ति एउटा के तराईबाट एकजनाको सांसदलाई चाहिँ काठमाडौँ लिएर आएकोमा अपहरण गरेर लिएर आएको हो भनेर चाहिँ नि त्यहाँ विवाद भयो। अनि उहाँहरू चाहिँ नि प्रहरीमा उजुर दिन होइन नालिस दिन के मुद्दा दिन दर्ता गर्न जानुभयो, प्रहरीले लिएन। त्यसपछि फेरि के भन्छ महान्यायाधिवक्ताको अफिसमा जानुभयो, उहाँले पनि लिनु भएन, दर्तै गर्न मान्नु भएन भन्ने सुन्यो है मिडियामा। अझै त अब त्यो लकडाउनको कारणले त्यति विधि थाहा पनि पाएको छैन। त्यसपछि मैले के सुने भने मानव अधिकार आयोगमा गएर उहाँहरूले त्यो दर्ता गर्नु। अब आफ्नै देशभित्र यस किसिमको मुद्दा दर्ता गर्न हाम्रै निकायहरू त मान्दैनन् भने अब भारतसित मुद्दा हाल्न जाँदाखेरिमा अन्तर्राष्ट्रिय न्यायालयले त्यो हाम्रो मुद्दा दर्ता गरेर यहाँ भारतको अर्घेलो रहेछ यो छोड्नुपर्छ भनेर हामीलाई फैसला देला। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले यो विषयमा छलफल गरेर अन्याय भएको रहेछ भन्ला, भन्दैन। यो नबुझेर मात्रै हामी यो कुरा गरिरहेको छौँ। यो कूटनीतिको अथवा राजनीतिको कठोर सत्य चाहिँ के हो भनेदेखि जो बलियो छ त्यतैपट्टि लाग्छन् सबै। चाइना बलियो छ, इन्डिया बलियो छ, तिनीहरूलाई चिडाएर नेपाललाई खुसी पारेर अन्तर्राष्ट्रिय जगतले के पाउँछ? यो कठोर प्रश्न सोधौँ न। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो विषय हामीले बाइल्याटरल भनौँ न द्विपक्षीय चाहिँ नि कूटनीति खास गरेर भारतसित नै कुरा गरेर मिलाउनु पर्छ। एउटा उदाहरण के छ भने 2009 सालमा मातृ प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिमा जुन चाहिँ 17, 18, 19 वटा चाहिँ यो
वायरलेस अपरेटरका स्टेसनहरू इन्डियन आर्मीले स्थापना गरेका थियो। त्यसलाई 17 वर्षपछि 26 सालमा कूटनीतिक चाहिँ नि माध्यमबाट तत्कालीन हाम्रो विद्वान स्वर्गीय परराष्ट्र सचिव यदुनाथ खनाल, परराष्ट्र सचिव भन्दा पनि एउटा विद्वान मान्छे हुनुहुन्थ्यो। राजा महेन्द्रलाई पनि यसरी गरेर हुँदैन, उसरी गरेर हुँदैन, यसरी गर्नुपर्छ भनेर सिकाइकन उहाँले फिर्ता गराउनु भएको हो। 17 वर्ष बसिसकेका थियो फौजी। अब 3टा काम गर्न भनेर आएको। हाम्रो नेपाली सेनालाई तालिम गर्ने एउटा, दोस्रो चाहिँ एयरपोर्ट बनाइदिने, यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त्यतिखेर पनि सानै थियो, अहिले बढाएर अहिले ठुलो बनाएको। अर्को चाहिँ थर्ड चाहिँ यही नेपाल तिब्बत बोर्डर, नेपाल चाइना बोर्डर चाहिँ भएको क्रियाकलाप चाहिँ अब्जर्भ गर्ने र नेपाल सरकारलाई खबर गर्ने भन्ने के अरे यो 3टा मान्यता अथवा चाहिँ विषयमा अन्डरस्ट्यान्डिङ भएर उनीहरू आएर बसेका। हामीलाई मात्रै के खबर गर्थे, उनीहरूले मुख्यतः दिल्लीलाई नै खबर गरेको होलान्, पछि तिनलाई हटाइयो। अब कूटनीतिक उपायले त्यसरी हटाउन सकिएको नजिर पनि छ नभएको होइन विगतमा। तर यो सबको लागि पनि हामीले के बुझ्नु पर्यो भने हाम्रो लागि यो उपयुक्त समय हो कि होइन, हामी कति प्रेसर हाल्न सक्छौँ इन्डियालाई। त्यतिखेर इन्डियालाई प्रेसर हाल्न सक्ने परिस्थिति थियो। चीन चाहिँ शक्तिशाली हुँदै गइरहेको थियो। भारत चाहिँ सन् 62 को युद्धमा नराम्रोसँग हारेको चाहिँ अनुभव थियो भारतलाई, र नेपाल चीनप्रति बढी ढल्किँदाखेरिमा केही होइन अझ खतरा हुन्छ कि भन्ने उनीहरूको पनि मनोविज्ञानमा परेको थियो। त्यो सबै हाम्रो कूटनीतिज्ञले बुझेर जानेर अनि त्यो समय यो ठिक छ यतिखेर गर्नुहुन्छ भनेर गर्नुभयो। त्यो सफल पनि भयो। अब अहिले हाम्रो परिस्थिति के छ? हामी त घरभित्रै झगडा गरिरहेछौँ होइन। मेजोरिटीले नपुगेर 2/3 सरकार बनाउनु परेको छ, बनी पनि रहेको छ कि कसो छ कुनै। अझ फेरि त्यहाँ पार्टी फुटाउने मिल्ने अध्यादेश के आयो, त्यो ठुलो विवादित भयो आफ्नै पार्टीभित्र पनि। अब एकातिर यो कोरोना भाइरसले पुरा संसारलाई डल्लाइरहेको अवस्था छ, अनि अर्कोतिर यस्तो यस्तो शक्तिशाली छिमेकीबाट चाहिँ होइन हाम्रो चाहिँ भूमि बाटो बनाउने काम, उद्घाटन गर्ने काम भइरहेको छ। हाम्रो प्राथमिकता चाहिँ आपसमा झगडा छ। यस्तो परिस्थितिमा हामीले जित्न सक्छौँ? त्यसैले यो सबै कुरा मिलाएर मात्रै गर्न सकिन्छ। अब त्यसैले मैले अघि सुरुमै भने अब यो हाम्रो सरकारले यसलाई कसरी ह्यान्डल गर्छ हेरौँ। अब यो आपत्तिजनक छ भनेर कागजले लेखेर दिएको छ भन्ने कुरा पनि मैले मिडियामा सुने। अब त्यति मात्रैले पुग्दैन होइन। अब कोही मान्छे चाहिँ सडकमा उत्रिएर चाहिँ नि कालो के अरे झन्डा देखाएर अथवा चाहिँ पुतला जलाएर अथवा चाहिँ यस्तो गरेर त्यसरी पनि त्यो कूटनीति हुँदैन। अब गर्दै रहन्छन् यिनीहरू चाहिँ भन्छ शक्तिशालीले के गर्छ। त्यो रामायणमा पढ्नु हुँदैन, हनुमानलाई चाहिँ इन्द्रजितले पक्रेर रावण कहाँ लैजाँदा बाटोमा चाहिँ नि सडकमा निस्किएर राक्षसहरूले चाहिँ नि मुक्की हान्छन् चाहिँ नि हनुमानलाई। रिस गर्छन् घोषणा भएर हनुमान चुपचाप लागि गया भनेर लेख्नु भएको छ क्या हाम्रो भानुभक्तजीले रामायणमा। अब त्यो नेपालको मान्छे झन्डा सन्डा चाहिँ नि जलाउँछन्, पुतला जलाउँछन् चाहिँ नि आफ्नै गाडीहरूमा ढुङ्गा इँटा हाल्छन्, फुटाउँछन्, आगो लगाउँछन्, के बिग्रिएको छ त भनेर चुप लाएर बस्छ। त्यसरी त कूटनीति हुँदैन। उसलाई कन्भिन्स गर्नु पर्यो 26 सालमा जस्तै। अब यो हाम्रो कूटनीतिज्ञ भनौँ न परराष्ट्र मन्त्रालय नेपाल सरकारले के गर्छ आगामी दिनमा हेर्नु पर्ला। अब एउटा नेपालको सन्दर्भमा एउटा देखिएको ठुलो चिज चाहिँ नि सगरमाथा यसरी कूटनीतिक संवाद अर्थात् राष्ट्र प्रमुख भन्न कि अथवा प्रधानमन्त्री बीचका संवादले अर्थात् यहाँले भन्नुभयो यदुनाथ खनाल पनि त्यतिखेर त्यो काममा सक्रिय भएर सगरमाथा नेपालले पायो अर्थात् त्यसलाई टुङ्ग्याउन सकिएको, चीनलाई पनि एक किसिमले आश्वस्त बनाउन सकिएको परिस्थिति छ। यतिखेर बाटो निर्माणको लागि चाहिँ नि नेपालमा संविधान बन्दै गर्दा भारत र चीनका प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा यिनै ठाउँमा बसेर निर्माण गर्ने कुराहरुकोमा सहमति भएको र नेपालको प्रधानमन्त्री सुशील कोइराला यही कारणले भारत भ्रमण गर्नु भएन भन्ने कुराहरु पनि हामीले अहिले पढिराखेकै छौं।
त्यसो भएर यो परिस्थितिमा अब सरकार चाहिँ नि यतिखेर यहाँले भन्नुभयो जस्तै नेकपाको छ र त्यो सरकार आफैभित्र चाहिँ नि विवादले ग्रस्त भएको छ, अरू बाहिरी कुनै समस्या भन्दा पनि। त्यही भएर अरू जस्तो भनौँ न, अब एउटा डेमोक्रेटिक फ्रन्टमा बसेको पार्टी नेपाली काङ्ग्रेसको भूमिका यसमा के हुन्छ? अर्थात् अहिले प्रधानमन्त्रीजी पार्टीभित्रको आन्तरिक द्वन्द्व त जे छँदैछ, त्यसका लागि उहाँले कूटनीतिक रूपले पहल गर्न सक्ने कुरो के हुन्छ? र अर्को चाहिँ नि यहाँहरू जस्तो जो डिप्लोमेटिक रूपले काम गर्नुभयो एउटा व्यक्तित्व हुनुहुन्छ नेपालमा, धेरै हुनुहुन्छ, अब त्यसमा अलिकति पहुँच हुनुभएको 2-4 जना हुन सक्नु होला, हो त्यस्तो इन्डिभिजुअल पनि केही पहलहरू हुनसक्छ कि के हुनसक्छ यो विषय चाहिँ? अब इन्डिभिजुअल पहल गरेर त के काम लाग्छ र, होइन? अब विज्ञहरू भनेको पनि अब सरकारले बोलाएर यस विषयमा कसो गर्ने के गर्ने भन्ने भने मात्रै चाहिँ नि विज्ञहरूले केही भन्ने हो, सुझाव दिने हो। अब नबोलाइकन जाने कुरा पनि भएन। अब झन् यो कोरोना भाइरसले चाहिँ लकडाउन भएको बेलामा त घरैबाट म ननिस्किएको आज 47-48 दिन भइसक्यो। अब हामीले भन्न सकिने कुरा केही छैन। गर्ने अब प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिवहरूले नै हो अब जो चाहिँ अहिले अब ह्यान्डल गर्नु पनि सक्नुहुन्छ भन्ने कुरा छ उहाँहरूले चाहिँ। अब प्रधानमन्त्री स्तरमा सगरमाथाको पनि उल्लेख गर्नुभयो नि तपाईँले। अब बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरिमा सगरमाथाको विषय के अरे टुङ्गिएको हो। अब पहिला चावनलाई चाहिँ नै टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा यहाँ आउनुभयो। त्यो बेलामा चाहिँ बोर्डरको सम्बन्धी कुरा केही पनि भएन। त्यो प्रकारको सद्भावना भ्रमण जस्तो थियो र नेपाललाई विकासको निमित्त केमा खर्च गर्नुपर्छ भनेर त्यतिखेरको 10 लाख रुपियाँ दिएको कुरा मैले पढेको छु किताबमा। पछि बिपी को भ्रमण हुँदाखेरिमा चाहिँ 2-3 काम भए। एउटा चाहिँ यो नेपाल चीन सीमा चाहिँ वैज्ञानिक ढङ्गले सीमाङ्कन गर्ने भन्ने सैद्धान्तिक चाहिँ सहमति भयो। त्यो यसमा चाहिँ हस्ताक्षर भयो बिपी र चौधरीको बिचमा। अनि जस्तो पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्छन्, दुई देशका बिचमा, खास गरेर छिमेकी देशको बिचमा शान्ति र मैत्री सम्झौता हुन्छ। त्यो चीनपट्टि भएको थिएन। भारतपट्टि त सन् 50 को सन्धि नै भइसकेको थियो, त्यो विवादित पनि थियो, होइन? चीनपट्टि चाहिँ कुनै त्यस्तो सन्धि थिएन। त्यो सन्धि पनि गरौँ भनेर त्यहाँ प्रस्ताव आयो चीनमा भएकै बेला। बिपी संयमित मान्छे हुनुहुन्थ्यो। ठिक छ, अब यो महत्त्वपूर्ण विषय भएको हुनाले यो सन्धिको चाहिँ नै तपाईँहरूले प्रस्ताव गरेको कुरालाई लिएर हामी स्वदेशै फर्किन्छौँ। अब सबै राजनीतिक पार्टीहरूसँग संसदमा पनि छलफल गरेर के अरे टुङ्ग्याउँला। अब हामीको चाहिँ नै प्रस्ताव दस्तावेज लिएर जान्छौँ भनेर उहाँहरू आउनुभयो र यहाँ छलफल पनि भयो। र उहाँ चौधरीलाईको भ्रमण हुँदाखेरिमा पोखरामा त्यो भएको छ, पिस एन्ड फ्रेन्डसिप ट्रिटी पोखराको चाहिँ फेवाताल पनि हेर्न जाने नेपालमा त्यसरी भएको। अब सगरमाथाको जहाँसम्म कुरा छ, बिपी उहाँ चीनमा भएकै बेलामा माओ त्से-तुङसँग नै लामो राति झन्डै 12 बजे राति होटेलमा भएको छ, कुरा भएको छ। र त्यो के कुरा भयो, बिपीले के भन्नुभयो, माओ त्से-तुङले के भन्नुभयो, बिपीले के भन्नुभयो, माओ त्से-तुङले के भन्नुभयो, त्यो जम्मै एउटा नाटकको पात्रहरूले एउटा पात्रले के भन्यो, अर्को पात्रले के भन्यो, अर्को पात्रले के भन्यो त्यसरी गर्न पुरा त्यो चीन सरकारले किताबैमा छापेको छ। चीनको परराष्ट्र मन्त्रालयले होला माओ त्से-तुङ अन डिप्लोमेसी भन्ने किताबै छ। त्यो किताबमा बिपीले सगरमाथा चाहिँ नि हाम्रो सेन्टिमेन्टल चाहिँ नि त्यसमा भावनात्मक चाहिँ सम्बन्ध भएको हुनाले त्यो चाहिँ नि जुन पुरानो चीनको नक्सा छ त्यो हामीले स्वीकार्य छैन। हामीले ल्याएको नक्सा बमोजिम हुनुपर्छ र अन्तर्राष्ट्रिय चाहिँ यो सीमा सम्बन्धी चाहिँ कानुन छ त्यो बमोजिम गर्नुपर्छ। र थर्ड 10 सालमा तेन्जिङ शेर्पा र सर एडमन्ड हिलेरी न्युजिल्यान्ड निवासीले सगरमाथा चढ्दाखेरिमा नेपाल सरकारको स्वीकृति लिएर चढेको हुनाले त्यो नेपालकै भूमि हो, सरहद हो भन्ने कुरा त्यसले पनि देखाउँछ।
सबै कुरा भनेपछि ठिक छ, यो कुनै ठुलो कुरा होइन, मिल्छ, सबैलाईसँग कुरा गर्नुहोस्। अब चीन यति धेरै ठुलो फराकिलो देश छ, कसैको जमिन हामीलाई लिनु आवश्यक छैन, त्यो चाहिँ मिल्छ, केही छैन भनेर मौसी तुमी भन्नुभयो। अब चुचुरो भनेर फेरि बिपीले उठाउनु भएको छ। चुचुरो पनि अन्तर्राष्ट्रिय अनुसार चुचुरोदेखि उत्तरपट्टि चीन हुन्छ, चुचुरोदेखि दक्षिणपट्टि नेपाल हुन्छ। ठिक छ भनेपछि ठिक छ त्यसो भनेर उहाँहरूको कुरो पुग्याएर चाहिँ नि आउनुभएको छ। 3-4 पेज लामो त्यो संवाद छापिएकै छ। त्यसलाई मैले नेपालीमा अनुवाद गरेर एउटा राम्रै सेवा आयोगका मान्छेहरूले पढ्ने चाहिँ म्यागजिनमा छापेको पनि छु। अब त्यसरी भन्न सक्नु पर्यो नि, स्वच्छ कुरा, स्वस्थ कुरा हैन, आफ्नो देशको राष्ट्रिय हितको कुरा चाहिँ नडराइकन अब तिनको चाहिँ आतिथ्यमा चाहिँ तिनको देशमा भ्रमण गर्न आइराखेको छु, यो यस्तो विवादको कुरा चाहिँ किन उठाउने भनेर त्यसै चाहिँ नि खुम्चिएर फर्किने भनेदेखि त त्यो भ्रमणको पनि अर्थै भयो। भ्रमण गर्ने भनेको त समस्या समाधान गर्न अथवा कुनै चाहिँ उपलब्धि हासिल गर्नलाई गर्ने, उहाँले त्यसो गर्नुभयो र त्यो भयो। पछि चौहानलाई के अरे को भ्रमणमा सिंहदरबारमा भएको के अरे प्रेस कन्फरेन्समा चौहानलाईलाई एउटा इन्डियन पत्रकारले सोधेको छ। त्यो पनि चीन सरकारले छापेको किताबमा छ, अर्को किताब छापेको छ, पिपीको भ्रमणलाई मात्रै लिएर अर्को किताब छापेको छ त्यो चीन सरकारले। त्यतिखेर 1 रुपियाँमा पाइन्थ्यो, मैले किनेर नि राखेको छु। त्यसमा चौहानलाईले स्पष्ट भन्नुभएको छ, यो कुरा नेपाल सरकारसँग हाम्रो एकदम राम्रो सहमति भएर टुङ्गिसकेको छ, न चीनले चाहिँ नि हाम्रो भनेर दाबी गरिरहेको छ, न चाहिँ यो सोध्न पर्ने प्रश्न हो चाहिँ टुङ्गिसकेको विषय भनेर भनेको छ। महेन्द्रको भ्रमणपछि पनि महेन्द्रलाई पनि पत्रकारले सोधेको छ। 1 वर्षपछि त बिपी सरकार त चाहिँ नि महेन्द्रले को गरेर चाहिँ नि हैन आफ्नै सत्तामा लिए। त्यसपछि जुन बिपीले त्यो सीमाङ्कन गर्ने भनेर सैद्धान्तिक रूपमा चाहिँ नि सम्झौता गरेको जुन कागजपत्र थियो, त्यसको आधारमा चीन र नेपालको द्विपक्षीय एउटा आयोग बन्यो, सीमाङ्कन आयोग बन्यो। त्यो हाम्रो यतापट्टिबाट स्वर्गीय चाहिँ नि पदमबहादुर जेनरल पदमबहादुर खत्री त्यो आयोगको चाहिँ नि अध्यक्ष अथवा चाहिँ सह अध्यक्ष हुनुहुन्थ्यो। त्यसले काम सिद्ध्याएपछि महेन्द्रको भ्रमणमा चाहिँ त्यो प्रोटोकलमा सही भएको, उताबाट चौहानलाई, यताबाट चाहिँ नि महेन्द्रले सही गरेको त्यो फोटो पनि मैले देखेको छु। यदुनाथ खनालको घरमै पनि थियो। यदुनाथ खनाल त्यतिखेर परराष्ट्र सचिव हुनुहुन्थ्यो। त्यहाँ भएका सबै कुराहरू मैले उहाँको जीवनी लेख्ने क्रममा सोधेको पनि छु र त्यो जीवन चाहिँ वास्तवमा कहिले अस्ति कान्तिपुरकी कुन पत्रिकाले नेपाल बुझ्नको लागि अत्यावश्यक नपढी नहुने किताबहरू कुन कुन हुन् भनेर 75 जना नेपालका विशिष्ट व्यक्तिहरूलाई भोटिङ गर्न अनि मतदान गर्न भनेर गर्दाखेरि त्यो किताब पनि नेपाल बुझ्नको लागि नपढी नहुने किताब मध्ये एउटा हो भनेर आएको रहेछ। हो त्यसमा त्यस्ता कुरा छन्। अब कठैती दिन गए भने जस्तो भयो। अहिले चाहिँ अहिले भद्रगोल भएको छ हैन, पार्टीभित्र झगडा छन्, पार्टीको बिचमा झगडा छन्। अब त्यसमाथि थपिएको छ यो कोरोना भाइरस। अनि योभन्दा अगाडि अलि चाहिँ यो फेरि एमसीसी को ठुलो चाहिँ नि हुन्डरी थियो, त्यो त अहिले एक प्रकारले सेलाएको जस्तो छ। त्यो पनि अर्को ठुलो कूटनीतिक चुनौती छ हाम्रो सरकारलाई। 55-56 अर्ब रुपियाँ कि कतिको अमेरिकी सहायताको एउटा विषय छ नि। त्यो पार्टी सत्ताधारी पार्टीकै केही मान्छेहरू त्यो जसरी भने पनि पास हुन्छ गरिन्छ यही अधिवेशनमा भन्नुहुन्छ। अर्को थरी चाहिँ कुनै हालतमा हुँदैन। यस्तो डिभाइडेड हाउस भन्छ नि, यो विभाजित घरले कूटनीतिक युद्ध कसरी जित्छ? कूटनीतिलाई पनि युद्ध नै हो भन्नुभएको छ नि के अरे चौहानलाईले। यो राजनीतिक दलहरूको यस्तो अवस्था भए पनि कूटनीतिक व्यक्तित्वहरू र प्रशासन भनौँ न स्थायी सरकारले चाहिँ नि यसलाई केही लान सक्ने गर्न सक्ने कुरो हुन्थ्यो होला नि यदि यो बलियो भयो भने। यो पनि कमजोर हो होइन? त्यो मुख्यतया कुनै पनि राष्ट्रको पहिलो बियो भनेको राजनीति नै हो, राजनीतिक नेतृत्वै हो। इभन अमेरिका जस्तो देश जहाँ चाहिने वर्षको 60,000 चाहिने
मान्छे पिएचडी गरेर निस्किन्छन्। विश्वको चाहिने टप 20वटा विश्वविद्यालय मध्ये 16वटा अमेरिकामा छन्। त्यस्ता बुद्धिजीवीहरू भएको विज्ञानमा, प्रविधिमा, धन सम्पत्तिमा, संस्कृतिमा, विचारमा, भाषामा, साहित्यमा संसारलाई चाहिँ डोमिनेट गरेको मुलुकमा त अब राजनीतिले डोमिनेट गर्दाखेरिमा राष्ट्रपति ट्रम्पले जे भन्छन् त्यही भइरहेको छ भने यहाँ चाहिँ नि हाम्रो राजनीतिक नेतृत्वलाई उछिनेर तथाकथित चाहिँ नि बुद्धिजीवी अथवा चाहिँ नि कूटनीतिज्ञले तल्लो तहबाट के गर्न सक्छ? केही पनि गर्न सक्छ। मुख्यतः राजनीतिक नेतृत्वै तयार हुनु पर्यो। जस्तो त्यत्रो लामो उदाहरण दिएर मैले महेन्द्रले चाहिँ नि होइन भइगयो यता यो छोडिदिएको भन्ने कुरा के भन्छ लिपुले कालापानीपट्टि उता सगरमाथाको कुरा लिपुले मिलाएको कुरा मैले राजनीतिक नेतृत्वबाट भएको कुराको उदाहरण दिएँ नि। त्यो हो यस राजनीतिक नेतृत्वको बुद्धिमानी चाहिँ मात्रै के हुन्छ भने ल हामीमा सबै अनुभव छैन, केही विज्ञहरू पनि अनुभव दिउँ। जस्तो यदुनाथ खनालकै कुरा त्यो फौज पठाउने विषयमा उहाँले मलाई प्रश्न भन्नुभएको छ। यो किताबमा पनि लेखमा पनि मैले छापिसकेँ कि छापेको छैन। के भन्नुभयो भने एक दिन बेलुका राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट र यदुनाथ खनाललाई दरबारमा डिनर खानु बोलाउनु र डिनर खाइसकेपछि तत्कालीन बडा महारानी अहिलेको बडा महारानी भन्नु अब त पनि संस्था गइसक्यो रत्नालाई अब तिमी भित्र जाऊ म चाहिँ उहाँसँग राजनीतिक कूटनीतिक कुरा गर्छु भनेर सुरु गरेर के भन्नुभयो भने खनालजी यो इन्डियन फौज 9 सालमा आएको 17 वर्ष बसिसक्यो। अब यिनीहरूलाई त फिर्ता पठाउनुपर्छ, तपाईँ एउटा भाषण लेख्नुहोस् यस विषयमा म पढ्छु भनेर राजा महेन्द्रले भने। अनि यदुनाथ खनाल विद्वान हुनुहुन्थ्यो, डराउने कुरा पनि थिएन। उहाँले प्रश्नै भन्दैन राजाले पढ्न हुँदैन सरकार यो यस्तो भाषण। ठिक छ भाषण गरियो अनि इन्डियाले ओहो राजाले यस्तो भाषण गरे अब यो फौज फिर्ता लिएर जानु पर्यो भनेर लगिदियो भनेदेखि त गजब हुन्छ, हिरो भइन्छ। बडा नेसनल चाहिँ नै राजा हाम्रो कस्तो भनेर जनतामा वाहवाही हुन्छ, कबड्डी खाइन्छ। तर टेर पुच्छर लगाइदिएन, बसेको बसै गऱ्यो भने कहाँ जानुहुन्छ सरकार? ओहो मैले त्यो सोचेकै थिइनँ। त्यसो भए यो भाषण मैले पढ्ने होइन यिनले पढ्छन् भनेर कीर्तिनिधिलाई देखाए। अनि फेरि खनालले भन्यो कीर्तिनिधिलाई पनि नपढाऊ किन भनेर फेरि भन्दाखेरि अब यो एउटा रिस्की गेम हो, युद्ध हो। कूटनीति भनेको ठेगानमा गोली लाग्न नि सक्छ, नलाग्न नि सक्छ, मिसफायर हुन सक्छ। उहाँकै शब्दमा मिसफायर हुन सक्छ, मान्दिन नि सक्छ, नमान्दिन नि सक्छ। त्यसैले एउटा हल्का के गरौँ भने प्रधानमन्त्रीको नाममा एउटा राइजिङ नेपालमा अन्तर्वार्ता छापौँ। यी सबै विषयलाई लिएर जुन भाषण हो भन्ने कुरा हुन् त्यो अन्तर्वार्तामा छापौँ भनेर 24 जुन 1969 को चाहिँ राइजिङ नेपालमा त्यो छापियो। छोटो छ अन्तर्वार्ता तर नेपाल भारत सम्बन्धका कुराहरू जम्मै त्यसमा परेको छ। त्यो सन् 50 को सन्धि चाहिँ भारतको सुरक्षा चासो के सबै अब यो कामलाई होइन भनेर चाहिँ छापियो। र खनालले के भन्नुभयो भने माने भने अब कुरा अगाडि बढाउने यस विषयलाई, अब मानेनन् भने यो प्रधानमन्त्रीले चाहिँ बेकारमा यस्तो चाहिँ अन्तर्वार्ता दिएछ भनेर खोसिन पनि तयार हुनुपर्छ। खोसिन अथवा म खोसिन अथवा कोही एकजनालाई भने भारतलाई देखाउनलाई एकजनाको जागिर खोस्ने हात धुने एकजनाले आफ्नो जागिरबाट हात धुने गर्नुपर्छ। त्यसै गर्नु त भन्ने सल्लाह भएर उहाँले प्रश्न उत्तर जम्मै आफैले चाहिँ तयार पारेर राइजिङ नेपालमा छाप्न दिनुभयो। छापियो। 2-3 दिनसम्म इन्डियाले त्यो नदेखा जस्तो गर्यो र तेस्रो चौथो दिनपछि राजबहादुर भन्ने एउटा राजदूत थिए, हामीले नि देखेको हो विद्यार्थी कालमै। पछि गएर मन्त्री बने, इन्दिरा गान्धीको टाइमको मान्छे हुन्। ठुलो व्यक्ति रहेछन् किनभने पछि मैले उनको पनि हुलाक टिकट राजबहादुरको पनि भारतले हुलाक टिकट छापेको मैले देखेँ। हालसालै आएर यदुनाथ खनालको हुलाक टिकट नेपाल सरकारले पनि छापेको छ। त्यो तहका मान्छेहरूले त्यो काम गरे, कूटनीतिक काम गरेर ल त ल त्यसो भए अब नेपालले यस्तो कुरामा जाने हो भने फौज निकाल्ने भन्ने विषयमा भारतमा दिल्लीमा
वार्ता भयो, त्यहाँ पनि खुराफाती नयाँ उतापट्टिबाट प्रशस्त भएको छ। त्यो पनि त्यो डकुमेन्टमै छ, त्यो एएस भासिनको डकुमेन्ट्स अन नेपाल्स रिलेसन्स विथ इन्डिया एन्ड चाइना भन्ने त्यो 5 भोल्युमको किताबमा यी सबै विस्तृत रूपमा विवरण त्यहाँ पनि छ। भन्न खोजेको कुरा के भनेदेखि सुझावसम्म दिन सक्छ विज्ञले, फाइनल गर्ने अथवा नगर्ने भन्ने त राजनीतिक नेतृत्वको काम हो नि। त्यसको लागि प्रतिपक्षी अथवा चाहिँ नि सत्ता पक्ष टप लिडरहरू तयार छन् कि छैनन् यो थाहा छैन। यतिखेर के भने अब सुस्ता पनि एउटा विवादै छ, अर्थात् कतिपय बोर्डरहरूमा चाहिँ नि उता यो त्यो 4 गजाभित्र नै चाहिँ नि पर्खाल जस्तो माटोको ढिस्कोहरू बनाएर यता पुरिनी अर्थात् यता चाहिँ नि वर्षाको बेलामा डुबान हुने भन्ने विभिन्न खालका समस्याहरू छन्। अब यो समस्यालाई माने शान्त रूपले नेपालले संवाद भारतसित गर्न जरुरी छ, किनभने अब भारतले पनि नेपालको कुरो सुन्दैन भन्ने कुरो पनि होइन होला। अब एउटा नेपालमा देखिरहने भारत कार्ड कहिले चीनको कार्ड कहिले प्रयोग गर्यो, कहिले भारतको कार्ड प्रयोग गर्ने भन्ने कुराका लागि जबरजस्त उदाहरण यो भयो, किनभने दुईटै देश मिलेर यतिखेर सडक बनाए। त्यसैले यो विषयमा यतिखेर नेपाल सरकार अथवा कूटनीतिक जिम्मेवारीमा बसिरहेका मान्छेले 1 2 3 गरेर जनतालाई पनि आश्वस्त बनाउने र उनीहरूले नि गर्ने काम के हुन्छ? अब दुईटा कुरा, एउटा त के भनेदेखि अब भारतसित चाहिँ कुराकानी गरेर मिलाउने भन्ने कुरा जुन छ त्यो कूटनीतिको आत्मा भनेकै डायलग हो, संवाद हो, सम्झौता हो है। कूटनीति भनेको एउटा सम्झौताको विज्ञान, सम्झौताको व्यवहार हो। सम्झौता भन्ने बित्तिकै कुरा के आउँछ भने लेनदेन। एक थरीले पुरै लिने, अर्को थरीले पुरै गुमाउने, त्यो कुनै सम्झौता भएन हैन। त्यो सम्झौतामा ठुलो सानो जस्तो सुकै भए पनि अलिकति लेनदेन हुन्छ। जे भयो भयो विगतमा हैन 1860 देखिको चाहिँ सोलिसन्धी लगायतका चाहिँ कुराहरू चाहिँ जे भए अहिले वर्तमानमा अब यसलाई सल्ट्यौं भन्दाखेरिमा केही लेनदेनको कुरा आउन सक्छ। अब सुस्ताको कुरा गर्नुभयो, त्यो त सुस्तामा त नदीले आफ्नो बाटो छोडेर त्यो भएको हो। माथि चाहिँ नदीले बाटो छोडेको छैन, किनभने त्यो पहाडको एकदम गहिरो खोजबाट नदी बगेर गएको छ। त्यो लिपुले कालापानीपट्टि त चाहिँ नदीको के अरे बहाउले बाटो छोडेको कुरा छैन। अब यो कोरोना भाइरसको चाहिँ लहर विश्वमा फैलिनुभन्दा अगाडि नै पनि यो कालापानी लिपुले जुन बेलामा भारतले नक्सा निकाल्यो र त्यो नक्साको चाहिँ विरोधमा नेपालमा आवाज उठ्यो, त्यतिखेर श्याम शरण भन्ने भारतको पूर्व विदेश सचिव जो यहाँ नेपालमा राजदूत पनि भएर फर्केका हुन्, उनको एउटा लेख छापिएको छ। त्यो मैले कम्प्युटरमा डाउनलोड गरेर राखेका पनि छु। उनी आत्तिएर लेखे जस्तो चाहिँ त्यो लेख छ एक किसिमले भन्दा। अर्को किसिमले भन्ने हो भने त्यसलाई सकारात्मक रूपमा लिन पनि सकिन्छ। यो जुन विवाद उठ्न लाग्यो त्यसले नेपाल भारत सम्बन्धलाई बिग्रिन दिनु हुँदैन, चाँडो भन्दा चाँडो यो सल्ट्याउनु पर्छ भनेर लेखेको छ। त्यसको माने नेपाल भारत सम्बन्ध बिग्रिएर जाओस्, नेपालीहरू सानो देश हुन्, साना मान्छे हुन्, तिनीहरूलाई चाहिँ नि मिचेर लान सकिन्छ विचार उसको होइन, डराएर लेखेको छ। यो बिग्रिएर भत्किएर जानुभन्दा अगाडि नै यसलाई चाँडो दुई देशको चाहिँ सन्तुष्टि हुने किसिमले समाधान गरिन्छ, गर्न सकिन्छ भनेर अब्जेक्टिभली लेखेको छ। हो, त्यस किसिमको सोचाइ राख्ने मान्छेहरू पनि त त्यहाँ रहेछन्। त्यसैलाई आधार मानेर तपाईका पुराना चाहिँ अनुभवी विज्ञहरू पनि राख्नुहोस्, हाम्रा पुराना विज्ञहरू पनि राख्नु, धेरै नराखौँ, कति बस्नुपर्छ, बसेर मजाले छलफल गरेर नेपाललाई पनि सन्तुष्ट हुने, भारतलाई पनि सन्तुष्ट हुने काम गरौँ भन्दाखेरिमा मान्लान् जस्तो लाग्छ। तर समस्या के हुन्छ भन्नु होला भने अलिकति आदान प्रदान त भइहाल्छ, केही उसले छोड्ने केही हामीले छोड्ने, सम्झौता भनेकै त्यही हो हैन। त्यसको डिटेल कस्तो हुन्छ थाहा छैन।
त्यो कालापानीको विषयमा भनौँ न। अब समस्या त के छ भने जुन नदीलाई कालापानी भनेर सानो खोलोलाई चाहिने त्यो काली नदी बनाइएको छ, भारतको फौज त त्यो खोलो भन्दा पनि यता नेपालैपट्टि आएर त्यो ब्यारेक बनाएर बसेको छ। त्यो त सरासर चाहिने होइन, हाम्रो भूमिभित्र आएर अकुपाई गरेर बसेको त्यो हुन्छ, त्यो विवादित कुरा हो भनेर उनीहरूले पनि त्यो टुङ्ग्याएको छ। र उनीहरूकै दृष्टिमा पनि नेपाल भारतको सीमाङ्कन 98% सकिसकेका छ। दुई ठाउँमा मेजर समस्या छ, एउटा सुस्ता, एउटा त्यही कालापानी, त्यो चाहिँ मिलाउनु बाँकी छ भनेर उनीहरूले स्वीकार गरेका छन् र यो परराष्ट्र सचिव स्तरीय वार्ताद्वारा मिलाउने भनेर छोडिदिएका छन्। अब समस्या के भइदियो भने यदुनाथ खनाल अथवा चाहिँ होइन त्यतिखेरको टिएन कौल भन्ने थियो उता इन्दिरा गान्धीको नातेदार भन्ने, त्यस किसिमको परिस्थिति अहिले रहेन। अब हामीले कुनै किसिमको मध्यमार्गी गरौँ। अब यहाँ यत्रो पब्लिक चाहिने एउटा इमोसन छ कि चाहिने बेच्यो देश भनेर भोलि आतंक सडकमा निस्किन्छ हाम्रो। यसरी पब्लिकलाई कुरो बुझाउनु, संयमित बनाउनुको सट्टा उखार्ने हाम्रो मानसिकता राजनीतिक नेतृत्वमा छ। त्यसो भए हुनाले यो विषयलाई छोएर म गर्छु, समाधान गर्छु भनेर अघि सर्ला जस्तो कोही पनि लाग्दैन। पहिले त वातावरण बन्नु पर्यो नि देशभित्र, र देशको मान्छेले बुझ्नु पर्यो नि। इन एनी नेगोसिएसन के अरे देयर इज गिभ एन्ड टेक भन्छ, के कुनै पनि नेगोसिएसन भनेको केही न केही गिभ एन्ड टेक। महाभारतकै उदाहरण दिउँ न, त्यत्रो चाहिँ कौरवका 100 भाइलाई समाप्त गरेर तिनको चाहिँ पुरा 11 अक्षौहिणी सेना समाप्त गर्न सक्ने बलवान चाहिँ होइन पाण्डव पक्ष, जम्मा उनीहरूको चाहिँ 7-8 चाहिँ कति मात्रै अक्षौहिणी थियो, त्यति हुँदाहुँदै पनि समाप्त गर्न सक्थे। त्यो कुरा थाहा थियो। कृष्ण भगवान जस्तो मान्छे गएर चाहिँ ल भइगयो, अब चाहिँ यत्रा वीर छन् के अरे नि चाहिँ पाण्डवहरू, तैपनि यी 5 भाइलाई साना साना 5वटा गाउँ दिए हुन्छ, अरू बाँकी चाहिँ कौरवले नै शासन गरे गर्नुहोस्, यति त आदान प्रदान गरौँ, यति त लेनदेन गरौँ भन्दाखेरिमा दुर्योधनले म एउटा सियोले कोप्दाखेरिमा जति माटो आउँछ त्यति पनि दिन्न भनेर भने। आखिर भयो के लडाइँ समाप्त भयो। अब हामी कि कति पनि हामी दिँदैनौँ भनेर लड्नु पर्यो। अमरसिंह थापा जस्तै चाहिँ ज्यानको बाजी राखेर काँगडा पुग्न सक्नु पर्यो। अब त्यो बाटो त हाम्रो बन्द भइसक्यो होइन। अब लडाइँको त माध्यम छैन भने कूटनीति हो, दुवैतर्फले दुवैतर्फलाई कन्भिन्स गरेर यसमा चाहिँ होइन सबैको कर्ता मर्का। अब त्यो भारतलाई हामीले भन्न सक्नुपर्छ के भन्नुपर्छ, त्यो हाम्रो भूमि हो, ठिक छ। तपाईँहरूलाई चीन जानलाई अथवा हाम्रा तीर्थयात्रीलाई, तपाईँका तीर्थयात्रीलाई चाहिँ उता मानसरोवर जानलाई चाहिँ त्यो बाटो चाहिन्छ भने त्यो बाटो प्रयोग गरौँ, बनाउनुहोस्, तर त्यो क्षेत्र चाहिँ नेपालको हो भनेर स्वीकार गरिदिनुहोस्। नेपालको हो, नेपालकै क्षेत्र भएर चाहिँ त्यो बाटो गएको छ। अब त्यो अहिले त्यो बाटो छोटो पर्छ दिल्लीतिरबाट चाहिँ मानसरोवर जानलाई, तर कलकत्ताबाट चाहिँ मानसरोवरतिर जानलाई त काठमाडौँ आएर कोदारी भएर अनि छिरेर अनि तिब्बत गएर त्यो माथि माथिको चाहिने सडक जान त्यता छोटो पर्छ नि। बङ्गाल चाहिँ सिक्किमतिरबाट जानु पर्यो भने त्यहाँ नाथुला पास हुनेछ, अर्को त्यताबाट पनि जानु पर्यो। त्यो बाटो पनि त प्रयोग गरिरहेछ नि। हाम्रै एक प्रकारले तीर्थयात्राको लागि इन्डियनहरूले नेपालकै होइन काठमाडौँ आएर काठमाडौँकै ट्राभल एजेन्सीहरू मार्फत चाहिँ यात्रा मिलाएर चाहिँ कोदारी हुँदै होइन कोदारी राजमार्ग हुँदै चाहिँ तिब्बत भएर गएका पनि त छैन। त्यस कारणले त्यो हाम्रो भूमि हो भनेर स्वीकार गरिदिनु र तपाईँहरूको भूमिबाटै चाहिँ सडक भएको हो। भारतले अब रक्सौलबाट चाहिँ काठमाडौँ आउने पहिलो पृथ्वी राजमार्ग पनि त भारतले बनाएको हो। अब चीनले चाहिँ होइन के अरे कोदारीबाट काठमाडौँसम्म आउने बाटो पनि त उनीहरूले बनाएको हो। अहिले त्यो बाटोले त लासादेखि दिल्लीसम्म पनि त जोड्छ नि नेपाल छिरेर। अब हामी अहिले यही BRI भन्छ नि चीनको के अरे बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत यहाँ रेलै ल्याउने भन्दैछौँ, लुम्बिनी लाने भन्दैछौँ। लुम्बिनी भने लुम्बिनीमै गएर अड्किन्छ र त्यो रेल त्यो त इन्डियासम्म छिचोल्नको लागि हामीले होइन रसुवा काठमाडौँ पोखरा लुम्बिनी भनेका छौँ। यसरी उत्तर दक्षिण राजमार्ग बन्छन् नेपालको सरहदबाट भने र सबैलाई फाइदा हुन्छ भने
के बिग्रियो त, तर भूमि चाहिँ नेपालको हो भनेर स्वीकार गरिदिनुहोस् भनेर अनेकौं कुरा भन्न सकिन्छ त्यो। तर मुख्य कुरा के भने हामीमा हाम्रो राष्ट्रभक्ति, राष्ट्रको पहिलो प्राथमिकता, सिन्सियरिटी हुनु पर्यो। मलाई त यो विषयमा चीनसित कुरा गर्नुपर्छ कि पर्दैन? अहिले चीनले के भन्छ थाहा छ मलाई। यो विषय अहिले तपाईहरुको भारतसितको विवादको विषय हो। बुलेटदेखि कालापानीसम्मको चाहिँ पार्ट त्यो तपाईहरुले इन्डियासितै मिलाउनुहोस् भन्छ। ऊ पनि बाटो छ हुन पनि हो त्यसो हेर। र हाम्रो जिरो खम्बा भन्छ नि, 1 नम्बरको चाहिँ नि सीमा खम्बा त्यो गाडिएको छ त्यो हाम्रो उसमा दार्चुला जिल्लाको माथि चाहिँ नि। तर जुन जिरो भनेको चाहिँ नेपाल, भारत र चीन आएर ठ्याक्क 3 ठाउँ ट्राइजङ्सन भन्छ नि, त्रिदेशीय बिन्दु जोडिने ठाउँ जिरोको चाहिँ नि खम्बा चाहिँ बनाएको छैन। यो कहाँनेर हो भन्ने कुरा विवादित हुने भएको त्यो छोडिदिएको छ। र श्याम कोवान जसको आर्टिकल मैले धेरै पटक उहाँले पनि त्यही भन्नुभएको छ, यो समस्या भारत र चीनको सम्बन्धमा राम्रो सुधार नभइन्जेल सुल्टिँदैन। र नेपालले खुब गर्न सके इन्डियालाई कन्भिन्स गराएर त्यो आफ्नो बनाउने हो। चीनपट्टि अहिले त्यो कुरा गर्ने कुनै चाहिँ औचित्य त्यो पनि छैन भनेर लेखेको छ। हो पनि त्यसो भएर अब संयमित यतिखेर सबैजना गम्भीर र संयमित हुनु जरुरी छ। त्यसो भए यो जुन अब विरोध एकले अर्कोलाई विरोध गर्ने, अनि यसमा यो यतिखेर यहाँ नेपालमा नेकपाको सरकार छ। अब हुन त यहाँले यो मुद्दा अन्तर्राष्ट्रियकरण त्यति हुन सक्दैन कि भन्ने जस्तो कुरा पनि गर्नुभयो। यो नेकपाको सरकार हुने र नेपाललाई माया मार्ने विश्व पनि छन् हैन। अब नेपालको नेतृत्वको उचाइ को अवस्थाले यदि यसलाई भारतसित कुरा गरिसकेपछि पनि अरू मुलुकहरूसित कुराकानी गर्न पर्दा के हुन्छ? त्यस्तो केही अलि फरक पर्ने हुन्छ? त्यसको कामै छैन। जस्तो भनौँ न नेपाललाई माया गर्ने मुलुकहरू पनि छन्, के छन् भन्नुभयो नि तपाईँले। 46 सालमा भारतले ब्लकेड गर्यो 15 महिनासम्म। त्यो बेलामा म अमेरिकामा छु, वासिङटन डिसीमा भर्खर पिएचडी गर्दैछु, सिद्ध्याएको थिएँ। अमेरिकन अखबारहरूले पनि यो के अरे वासिङटन पोस्टले त महिना दिनसम्म नेपालका न्युजहरू छापै गर्यो। न्युयोर्क टाइम्समा पनि हामीले जोड गरेर एउटा आर्टिकलै छपायौँ, बुश सरकारको बुश इज ब्लाइन्ड आई अन नेपाल। नेपालमा यत्रो चाहिँ नि सङ्कट होइन कष्ट नेपाली जनताले भोगिराखेका छन्। अहिले फेरि ऊ पनि सुरु भइसक्यो त्यो प्रजातन्त्रको पुनर्स्थापनाको लागि आन्दोलन पनि सुरु भइसक्यो। 70 जना मान्छे मरिसक्यो। अमेरिकन सरकार चुप लागेर बसेको छ, यो गर्नु हुँदैन भनेर बडो मेहनत गरेर मान्छेले सङ्कट गरेर आर्टिकल पनि छपाइयो। तर पञ्चायती सरकारलाई कुनै पनि विश्वको कुनै पनि सरकारले त्यो नगर नेपाली जनतालाई चाहिँ नि अब देऊ भनेर भन्दा पनि भनेन। वास्तवमा एउटा चिठी चाहिँ अमेरिकन सेनेटर र काङ्ग्रेसमेनहरू 6 जनाको सिग्नेचर गराएर हामीले राजदूतलाई पठाएको। तर अमेरिकन सरकारले भने न त भारतले ब्लकेड गरेको विषयमा हे तिमीले त्यो यस्तो सानो छिमेकीमाथि गर्नु हुँदैन के गरेको भने कसैले भनेन इन्डियालाई। किन? क्रूर र कठोर हुन्छ कूटनीति। त्यो फुच्चे सानो देश नेपाललाई खुसी पारेर इन्डियालाई चिडाउन को चाहन्छ? इभन चाइनाले पनि केही भनेन। ल तपाईँ रेकर्डमा हेर्नुहोस्, इन्डियाले गर्दा यहाँ चिनिया चाहिने मन्त्री कि प्रधानमन्त्रीकै चाहिने भिजिट पनि गराएको छ परराष्ट्र मन्त्रीको नेपाल सरकारले। उनले यहाँ भएको दुर्दशा हैन 1 किलोमिटर लामो चाहिने मोटर तेलको लागि लाइन साइन सब देखेर गए, तर एक शब्द बोलेन। त्यसैले यथार्थ चाहिँ के हो भनेदेखि हामीले आफैले सुल्झाउनु पर्छ। अर्का देशसित, थर्ड कन्ट्रीसित, युएनसित, अन्तर्राष्ट्रिय न्यायालयसित। अब त्यो एउटा उदाहरण। अर्को भुटानी शरणार्थी बिचरा 20 वर्ष त्यो चाहिँ झापाको र मोरङको चाहिँ के शिविरहरूमा हैन शरणार्थी शिविरहरूमा बसेर केही नलागेर चाहिँ कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही
कता लाग्छ, अझै पनि 15-16 हजार त्यतैतिर छन्। खै त हामीले इन्डियालाई भनेर, त्यो त वास्तवमा भुटानको भूमि नागेपछि त तिनीहरू त इन्डिया टेकेर अनि केही किलोमिटर हिँडेपछि बल्ल नेपाल आउने हुन् नि। र अन्त इन्डियाका शरणार्थी हुन्छन्, हाम्रा होइन। हामीले माया गरेर नेपाली भाषी भनेर लिएर चाहिँ उनीहरूलाई राख्यौँ, तर इन्डियालाई यो भुटानलाई चाहिँ दबाब दिएर के अरे गर्नु पर्यो, फिर्ता पठाइदिनु पर्यो भनेर त कुनै सरकारले होइन। त्यो 20 वर्षको अवधिमा त फेरि वर्षको एउटा सरकार बदलिएको इतिहास छ। यति अस्थिर छ हाम्रो नेपालको राजनीति, फेरि कसैले पनि भनेन। त्यो बेला चाहिँ नि होइन काङ्ग्रेसका सरकार पनि बने, चाहिँ एमालेका सरकार पनि बने, राप्रपाकै नेता सूर्यबहादुरको नेतृत्वमा चाहिँ लोकेन्द्र बहादुर शर्माको नेतृत्वमा अनेकका सरकार, कसैले पनि त्यो भन्दाखेरिमा त्यो यी सबै नजिरहरू 46 साल हेर्नुहोस्, चाहिँ भुटानी शरणार्थी हेर्नुहोस्। अब यहीँ दर्ता भएन, अघि नै मैले भने आफ्नै देशभित्र अपहरणको केस दर्तै गर्दैन। अब अन्तर्राष्ट्रिय न्यायालयले हाम्रो दर्ता गर्छ। अनि त्यो चाहिँ के भनेदेखि नबुझेको मान्छेले इमोसनमा आएर पब्लिकलाई चाहिँ नै उछाल्नलाई चाहिँ भन्ने मात्रै कुरा हो। यथार्थ चाहिँ अर्कै छ। त्यो यथार्थ चाहिँ हामीले इन्डियासित, अब चाहिँ इभन चाइनाले पनि मान्दैन। तपाईँहरू त्यो बिपीको आत्मवृत्तान्त पढ्नुभयो होला धेरैले। त्यो चाउमिनलाई जुन टङ्कर प्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा के अरे नेपाल भ्रमणमा आए, काठमाडौँमा बिपीसँग एक दिनभरि कुरा भएको छ चाउमिनलाई, र उहाँले त्यो आत्मवृत्तान्तमा लेख्नु भएको छ। बडो के अरे अब पन्छाउने जस्तो डिसमिसिभ ढङ्गले यो कुरा तपाईँले इन्डियासित मिलाउनुहोस् भनेर भने मलाई चाउमिनलाई लेख्नु भएको छ। हो, हाम्रो यो रियालिटी यस्तै छ। तर अब हामी चाहिँ कोही छात्रवृत्ति, कोही चाहिँ औषधोपचार, कोही के को उसमा अल्झिएर चाहिँ होइन व्यक्ति सबै चाहिँ त्यस्तोमा अल्झिएर मुख्य राष्ट्रिय मुद्दामा चाहिँ नजाने यस्तो परिस्थिति बन्यो। यो नेपाल सरकारले त्यसमा कूटनीतिक रूपले नै आफू गम्भीर बनेर प्रयास गरोस् भन्ने नै हो अहिले हामीले भन्ने। त्यसो भए यो अलिकति प्राविधिक समस्या भयो कि के हो, राम्रोसँग तपाईँको प्रश्न सुनिएन। ठिकै छ। अब त्यसमा म यो कार्यक्रमलाई अन्तिम गर्न चाहन्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अब धेरै दर्शकहरूले हेरि पनि राख्नु भएको छ, केही प्रश्नहरू पनि आएका छन्, तर ती सबै प्रश्नहरू यहाँले जुन भन्नुभएको छ ती कुराहरूले सबैलाई प्रष्ट बनाएकै छ। यहाँको अमूल्य समयको लागि आभार व्यक्त गर्दछु र बिदा गर्न चाहन्छु। आदरणीय दर्शकहरू, हामीले आज यो बहस कार्यक्रममा नेपालमा यतिखेर सीमा विवाद जुन चलिरहेको छ, लिम्पियाधुरा, लिपुले, कालापानी र सँगसँगै सुस्ता लगायत भारतसित सीमामा रहेका समस्याहरूका बारेमा विस्तृत रूपमा डाक्टर जयराज आचार्य जो शिक्षाविद, कूटनीतिकविद लगायतको व्यक्तित्व हुनुहुन्छ, उहाँसित हामीले लामो छलफल गर्यौं र यहाँहरूले पनि यस विषयमा धेरै नै जानकारी भयो भन्ने हामीलाई लागेको छ र हामी फेरि अरू विषयमा पनि कार्यक्रममा लिएर आउने नै छौं। अहिलेलाई बिदा पाऊँ। धन्यवाद। जय नेपाल।